ग्राम पञ्चायत हामीले चुन किन चुन्यौँ आज फर्स्टमा कसले प्रोटोकल अनुसार कसले काम गर्नुपर्छ यहाँनिर भन्नुहोस् तपाईँ पञ्चायतले गर्नुपर्छ पञ्चायतले गर्नु पर्यो होइन आज पञ्चायतले चाहिँ यो जुन मूल्याङ्कन सूची छ त्यो लुकाएर राख्यो यो मूल्याङ्कन सूची पनि हामीले जिटिएको प्रमुखबाट ल्याएर त सार्वजनिक गरेको होइन त्यही पनि हामीले जनतामा सार्वजनिक गरेन यो रिपोर्ट ल्याउने बित्तिकै सार्वजनिक गऱ्यो भने आक्रोशमा आएर जनताले ठुलो खाण्डा गर्नु सक्छ भनेर हामीले टिस्टा ग्राम पञ्चायतमा लगेर त्यो रिपोर्ट लगुन्जाल पनि उहाँहरूलाई देखाउँदा पनि उहाँहरूले के भन्यो भन्दाखेरि आहा यो रिपोर्ट त हाम्रोमा छैन हाम्रोमा अर्कै रिपोर्ट छ हामीले तयार गरेको भन्दाखेरि उनीहरूले त्यहाँको त्यहाँ डुप्लिकेट रिपोर्ट बनाएर हामीले देखाएको दिस प्रोग्राम इज ब्रॉट टु यू बाइ डियर साप्ताहिक लॉटरी केवल 6 रुपैयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ डियर साप्ताहिक लॉटरी भाग्य बदलिने बाटो टिस्टा बाढ़ पीडितहरूको निम्ति न्याय माग्दै टिस्टा संरक्षण मञ्चद्वारा कार्यबुङमा पोस्टरिङ गरिएको छ गत 4 अक्टोबर 2023 आएको टिस्टा बाढीको कारण क्षतिको सामना गर्नुपरेका पीडित परिवारले हालसम्म न्याय नपाएको पीडित पक्ष अनि मञ्चको आवाज हो बाढीमा टिस्टा लगायत क्षेत्रका घरहरू बगाउनु क्षति हुनुको पछि नै मुख्य कारण एनएचपिसीको विद्युत परियोजना रहेको पीडित पक्षको दावी छ यसबीच पीडित परिवारलाई एनएचपिसी मार्फत क्षतिपूर्ति दिलाउन जिटिएले सर्वे गराएको थियो जुन सर्वेक्षणमा पीडित परिवारहरूको मूल्याङ्कन आँकडामाथि पीडित पक्षले असन्तुष्टि जाहेर गर्दै पुनः दोस्रो सर्वेको माग उठाएको हो जुन आवाजलाई टिस्टा संरक्षण मञ्चले बोकेर आन्दोलनमा उत्रेको हो भने आज आफ्नो हक अधिकार माग्दै कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ तपाईँको प्रश्नले मेरो भावनालाई उजागर गर्यो है हामी टिस्टा ग्राम पञ्चायत कार्यालयको नजिकमा बस्ने हामी टिस्टावासीहरू आज हाम्रो जिल्लाको मुटुमा आज आएर हामीले यो पोस्टर गऱ्यौँ पोस्टरमा हाम्रो मागहरू त्यही पुरानै मागहरू हो कम्पन्सेसन जुनको एउटा लिस्ट निस्केको थियो त्यो लिस्टलाई रिसर्वे गर्नुपर्छ है त्योभित्र केही अनियमितता भयो नजिककोले फाइदा पायो टाढोकोलाई त्यो फाइदा जेन्युन फाइदा पुग्नु सकेन यो मागहरू हामीले उठाइरहेको छौँ अर्को कुरो टिस्टाको जुन चाहिँ टिस्टा बगिसकेको छ तपाईँहरूले कभर गर्नुहुँदैछ रिपोर्ट होइन टिस्टा बगिसक्यो टिस्टाको सडक मात्रै बगेन टिस्टा गाउँ बग्दैछ र यो गाउँ बगेको देखिरहेको छ प्रशासनले र के चाहिँ गर्दै होला प्रशासनले हामीलाई केही थाहा छैन यसको निम्ति के हो के चाहिँ गर्दै होला हामीलाई पनि एउटा आश्वस्त छैन हामी यो गर्दैछौँ टिस्टाको टिस्टालाई बचाउनुको निम्ति यो काम गर्दैछौँ भन्ने कुरो हामीले केही जानकारी हामीले पाएको छैनौँ र यसरी नै बस्ने हो त टिस्टा त एउटा इतिहास हो टिस्टा त टिस्टा खोलाको नाममा टिस्टाको गाउँ बसेको त टिस्टा मात्रै हो टिस्टा त यो अङ्ग्रेजको पालोदेखिको इतिहास टिस्टाले बोकेको छ टिस्टा त नेपालको सरकार टिस्टामा हुँदाखेरि टिस्टामा त्यहाँ नेपाल सरकारको केही अस्तित्वहरू हामीले पछि पाएको टिस्टा हो टिस्टाबाटै भएर जाने के अरे हाम्रो नेपाल र सिक्किमको जुन युद्धको जुन स्थल होइन यहाँ जहाँ चाहिँ खाडो पखालेको थियो टिस्टा त्रिवेणीको माथि त्यो टिस्टा आज टिस्टा विलुप्त भएर जाँदाखेरि हामी चुप लागेर भन्न सकेनौँ हुनसक्छ अहिलेको जनप्रतिनिधि अहिलेको प्रशासनलाई टिस्टाको जानकार नहोला तर यो कुरालाई चाहिँ उहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ टिस्टाको एउटा इतिहास हो टिस्टालाई बचाउनुपर्छ त्यसको लागि आज हामी पोस्टर गऱ्यौँ अर्को कुरो हेर्नुहोस् भूमि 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 भनेर आज भूमिको हल्ला चारैतिर भइरहेको छ है हाम्रो जुन चाहिँ खोला बगेर गयो खोला त कुनै जमिनमाथि नै त घर थियो आज जमिनको कम्पन्सेसनको कुरा हुँदैछ तर के अरे बिल्डिङको कुरा हुँदैछ घरको कम्पन्सेसनको कुरा हुँदैछ तर जमिन के हुन्छ हामीलाई त जमिनको कम्पन्सेसन त अहिलेसम्म त तोकेर जोडेर दिएको छैन दिने कुरा छैन त्यसले गर्दा सरकारले हामीलाई कम्पन्सेसन दिँदाखेरि जमिन पनि उपलब्ध गराओस् जहाँ चाहिँ हामी घर बनाएर बस्न सक्छौँ यसले गर्दाखेरि यो 3 डिमान्डलाई लिएर आज हामी कालिम्पोङमा आयौँ आज कालिम्पोङमा छौँ हामीलाई आवश्यकता नपरोस् कि हामी सिलगढी जाने हामीलाई दार्जिलिङ जाने अनि पछि गएर फेरि सडकमा आउने पनि हामीलाई आवश्यकता नपरोस् सरकारलाई हामी यही अनुरोध गर्छौँ हाम्रो जनप्रतिनिधि हाम्रो एमपी एमएलए हाम्रो मुख्य कार्यपालक डिएम साहब हाम्रो सम्पूर्णलाई यही कुराहरू हामी अवगत गराउन चाहन्छौँ टिस्टालाई लिएर पार्लियामेन्टमा पनि कुरा उठेको हामीले सुन्नमा आयो त्यो पार्लियामेन्टको कुरा हामीले बुझ्यौँ मान्यौँ तर त्यो माथिल्लो स्तरको कुरा हो नि त त्यो होइन त्यसले चाहिँ टिस्टाको समस्याको समाधान त हुन्छ जस्तो लागेन किनभने बङ्गाल सरकारलाई 1200 करोड पाइसकेको छ भनेर भनिसकेको एमपी साहबले भन्दैछ भने बङ्गाल सरकारले त्यो 1200 करोड त त्यसबाट डिजास्टर घोषणा गरेको छ दिने रहेछ
तर त्यो न यदि डिजास्टर घोषणा गरेको छ भने विस्तारलाई त्यसमा के नगर्ने त? यो जुन चाहिँ मूल आरोपी जो छ टिस्टाको लागि त्यो चाहिँ एनएचपिसी हो नि त। एनएचपिसी त गभर्मेन्ट अफ इन्डियाको इन्टरप्राइज हो, त्यसले गर्दाखेरि डिजास्टर घोषणा नभए पनि गभर्मेन्ट अफ इन्डियाको इन्टरप्राइजलाई प्रेसर दिने काम त हाम्रो एमपी साहबको हुनुपर्ने हो, गभर्मेन्ट अफ इन्डियाको हुनुपर्ने हो। त्यो विषयमा किन पहल गरिएको छैन? हामीलाई आज एनएचपिसीले वास्ता गरेको छैन, हाम्रो चिठी एनएचपिसीले रिसिभ पनि गरेन, त्यो कुरो हामीले एमपीलाई पनि जनाइसकेको छौँ, तर पनि त्यो कुरो वास्ता अहिलेसम्म भएको छैन। त्यसले गर्दा हाम्रो जुन धैर्यता छ त्यो धैर्यताको सीमा बिस्तारै बिस्तारै टुटेर जाँदैछ। अब आज हामी पोस्टरिङमा छौँ, हामी दार्जिलिङ सिलगढीमा हामी पोस्टरिङ गर्छौँ, आवश्यक परेमा अर्को राज्यमा पनि पुग्छौँ। हामी सिक्किममा गएर पोस्टर गर्दाखेरि बङ्गालको प्रशासनलाई के हुन्छ होला? सिक्किम राज्यमा गएर हामीले प्रेस कन्फरेन्स गर्दाखेरि बङ्गाल सरकारको डिएमलाई, बङ्गाल हाम्रो जिटिए प्रशासनलाई, बङ्गाल सरकारलाई त लाज लाग्नुपर्ने हो। आवश्यक परेमा हामी त्यो पनि गर्छौँ। सिक्किम राज्यमा गएर हामी हाम्रो दुःख पोखाउँछौँ, यो पनि हामीले सोच राखिसकेका छौँ। त्यो पनि भएन भने हामी गणतान्त्रिक हिसाबमा सडकमा पनि आउनु हामी बाध्य हुन्छौँ, किनभने हामी भिक्टिम छौँ। हाम्रो भिक्टिम भएको पछाडिको रिजन हो, प्रोजेक्ट हो, एनएचपिसीको प्रोजेक्ट हो, रेलवेको प्रोजेक्ट हो। त्यसले गर्दाखेरि यो सम्पूर्ण दायित्व सरकारले र प्रशासनले लिनुपर्छ भन्ने हामीलाई लागेको छ। हाम्रो मूल माग चाहिँ तपाईँको जुन प्रकारको अलि टिस्टामा अनदेखाहरू भइरहेको छ है, र अब सरकार पक्षबाट पनि हाम्रो जिटिए तर्फबाट कुनै प्रकारको अब त्यति समस्याको समाधान चाहिँ हुनु सकेको छ र हामी त्राई त्राई भएर अलि बाँचिरहेको छौँ है। त्यहीमाथि अहिले तपाईँको त्यो 4 अक्टोबर पश्चात फेरि अहिले नयाँ हाम्रो कृष्णग्राम जग्गामा फेरि माथिबाट नै धसेर आइरहेको छ र त्यसले गर्दा एकदम पोजिसन डेन्जरस भइरहेको छ। कुनै समयमा अब दार्जिलिङ रुट पनि तपाईँको त्यहाँनिर कोलाप्स हुनसक्छ र त्यस्तो स्थिति भइरहेको बेलामा चाहिँ अब सरकार पक्षले हामीलाई अब केही सहुलियत दिएको छैन, त्यहाँको जनताहरूलाई रिहेबिलिटेसनको लागि उनीहरूलाई केही व्यवस्थाै मिलेको छैन, तिनीहरूलाई कहाँ सुरक्षित जग्गामा लानुपर्ने त्यस्तो केही व्यवस्थाहरू नै मिल्नु सकेको र त्यसले गर्दा चाहिँ हामी आज चाहिँ यो पोस्टरिङ मार्फत चाहिँ सरकारलाई अवगत गराउन चाहँदैछौँ कि चाँडोभन्दा चाँडो चाहिँ टिस्टाको समस्याको समाधान चाहिँ होस्। ग्राम पञ्चायत हामीले किन चुन्यौँ? आज फर्स्टमा कसले प्रोटोकल अनुसार कसले काम गर्नुपर्छ यहाँनिर भन्नुहोस् तपाईँ? पञ्चायतले गर्नु पर्यो होइन? आज पञ्चायतले चाहिँ यो जुन मूल्याङ्कन सूची छ त्यो लुकाएर राख्यो। यो मूल्याङ्कन सूची पनि हामीले जिटिएको प्रमुखबाट ल्याएर त सार्वजनिक गरेको होइन, त्यही पनि हामीले जनतामा सार्वजनिक गरेन। यो रिपोर्ट ल्याउने बित्तिकै सार्वजनिक गऱ्यो भने आक्रोशमा आएर जनताले ठुलो खाण्डा गर्नु सक्छ भनेर हामीले टिस्टा ग्राम पञ्चायतमा लगेर त्यो रिपोर्ट लगुन्जाल पनि उहाँहरूलाई देखाउँदा पनि उहाँहरूले के भन्यो भन्दाखेरि आहा यो रिपोर्ट त हाम्रोमा छैन, हाम्रोमा अर्कै रिपोर्ट छ हामीले तयार गरेको भन्दाखेरि उनीहरूले त्यहाँको त्यहाँ डुप्लिकेट रिपोर्ट बनाएर हामीलाई देखाएको होइन र पछिबाट उनीहरूले पनि मिल्ने भएको थियो। हेर्नुहोस् है, फर्स्ट काम त कसको? ग्राम पञ्चायतको हो नि त। आज ग्राम पञ्चायतले हामीलाई कुनै पनि विषयमा खुलास्ता पार्न सकेको छैन, उनीहरूलाई गएर हामी बारम्बार भेट्दैछौँ, तपाईँले झट्टैभन्दा झट्टै एउटा हाई लेभल मिटिङ राख्नुहोस्, तपाईँको अर्गनाइजेसनमा हामी आउँछौँ, तपाईँहरूलाई हाम्रो डिटेल्स कुराहरू राख्छौँ, जनताको कुराहरू राख्छौँ। त्यति बेला तपाईँहरूले जो जो यो मूल्याङ्कन कमिटी थियो त्यो कमिटीलाई पनि राख्नुहोस् होइन, उनीहरू किन हामीसँग बस्नु सक्दैन आज, जनतासँग किन बस्नु सक्दैन भन्नु त, उनीहरूको गल्ती छ र आज के अरे जनताको सामना उनीहरू टेक्नु सक्दैन आज, त्यही कारण आज उनीहरूले मिटिङ गर्नु सकेन। सुनवाई किन भएन भन्नुहोस् त? कुनै पनि यत्रो ठुलो संवेदनशील विषय हो यो, आज यो जब उनीहरूकोमा सूची आयो भनेपछि त उनीहरूले टिस्टाको सम्पूर्ण जनता भिक्टिम्सलाई बोलाएर जनसुनवाई हुनुपर्ने हो नि त, किन गरेन? उल्टा उनीहरूले यो सूचीलाई लुकाइयो, किन भन्दाखेरि गल्ती थियो नि त, जानी गल्ती गरेको थियो। आज हेर्नुहोस् है, आज के अरे तपाईँको प्राइभेट कम्पनी हो जुन के अरे सर्वे गर्ने टिम, मूल्याङ्कन गर्ने टिम, आज उनीहरूलाई पनि बोलाउनु पऱ्यो होइन, हामी बस्छौँ भन्दैछौँ, हामी क्लियर गर्छौँ उहाँहरूसँग बसेर। हामीले यहाँ हेर्नुहोस् अब त्यसलाई भन्ने जस्तो सम्बोधन गरिएको छैन, चाहे प्रशासन पक्षबाट होस् चाहे हाम्रो नागरिक प्रशासनहरू होस् है। अनि बल्ल बल्ल 9 महिना बाद एउटा कम्पेन्सेसनको प्रक्रिया सुरु गरियो, त्यसमा पनि धेरै गल्तीहरू देखेको छ त्यो कम्पेन्सेसन लिस्टमा, मूल्याङ्कन सूचीमा। त्यसले गर्दा पनि हामीले रिसर्भे अनि रि एभ्युलेसन के अरे
एसेसमेन्ट प्रक्रिया सुरु गरियोस् भनेर हामीले प्रशासनमा पत्रचारहरू गरिराखेको छौँ। र पनि उहाँहरूको पक्षबाट कुनै ठोस अहिले कदम चालिएको छैन अनि बाढ पीडितहरूलाई न्यायको प्रक्रिया धेरै ढिलो भइरहेको अवस्थामा चाहिँ आज हामी यहाँ आउनु पर्ने होला। कतिजना आउनु भएको छ आज? लगभग हामी धेरै त आएको छैनौँ, 5-6 गाडी जस्तै चाहिँ आएको छ। आगामी दिनहरू तपाईँहरूको कार्यक्रम चाहिँ हेर्नुहोस्, भर्खरै मात्र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु मिडियाको माध्यमबाट, ग्राम पञ्चायतमा एउटा हामी मिटिङ त बसेको छौँ तर त्यसको ठोस निर्णय निस्किएको छ होइन, अनि हामी चाहन्छौँ प्रशासनहरूले पनि अलिकति यो विषयमा चासो देखाएर अगाडि उनीहरू पनि स्टेप आउनुपर्छ। हामी 10 कदम अगाडि बढिसक्यौँ, उहाँहरूले 2 कदम पनि अगाडि बढाउनु भएको छैन। हामी चाहन्छौँ यो समस्याहरूको समाधान टेबलमा बसेर बात गरेर नै निस्कियोस्, यसरी हामी चोक चोक घुम्नु हामीलाई चाहिँ अहिले बाध्य नै भइरहेको छौँ बुझ्नु पनि। अनि अब पनि प्रशासनले ठोस निर्णय लिँदैन, हाम्रो समस्याहरूलाई सम्बोधन गर्दैन होइन, उनीहरू अगाडि आउँदैन भने चाहिँ हामी टिस्टा संरक्षण मञ्च सम्पूर्ण बाढ पीडितहरूको यो मञ्च हामीले कार्यक्रमहरू बनाएको छौँ, ठोस कार्यक्रमहरू बनाएको छौँ। प्रशासनले यदि ढिलाइ गर्छ भने हामी ठोस निर्णयहरू अनि धारावाहिक कार्यक्रमहरू हामी गर्नेछौँ। क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है, तो चलिए श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है, तो आइए सही हियरिंग मशीन लगाइए, वो भी पूरी जाँच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कॉर्पोरेशन के सामने। फोन करें 9147375444। आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिंग ब्लॉसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहां आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहां आपका स्वागत कर रहे हैं। यहां पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हॉल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिंग ब्लॉसम इको टूरिज्म, छोटा मनगुआ, दार्जिलिंग। अधिक जानकारी के लिए कॉल करें 9800072639। गणपति द्वारिका ग्यालेरिया अब सिलीगुडीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140 दोकानहरू भएको 7-तले शपिङ मल, जहाँ तपाईँले सेपरेट सर्भिस एलिभेटर, सिटिङ, लन्जिङ एरियाज, हाइजेनिक टोयलेट्स र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोट्रफ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस् गणपति द्वारिका ग्यालेरिया, अपोजिट ग्लोबल टावर, बानेश्वर मोड, इस्टर्न बाइपास रोड, सिलीगुडी।